यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एमसीसी का विवादित विषय बारे प्रश्न पार्न भन्दै सरकारले अमेरिकासँग के प्रश्न सोध्यो पूरा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि वामदेव गौतमका 10 आरोप। संसद भङ्गदेखि राष्ट्रपतिलाई दुरुपयोग गरेको सम्म। एकाएक अग्नि खरेल भन्छन् एकतापछि प्रचण्डले नेकपा एमाले सिद्धाउने तर्फ मात्रै सोचे। मन्त्री परिषद विस्तारको लागि प्रधानमन्त्री देउवाले अब 24 गतेसम्म पर्खनै, 24 गते पछाडि नपर्खिने चेतावनी। मन्त्रीमण्डल विस्तार बारे प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भयो यस्तो सहमति। एमसीसी बारे प्रधानमन्त्री देउवाको यस्तो घोषणा। मन्त्रीमण्डल विस्तार भए लगतै एमसीसी अनुमोदन गर्ने तयारी। र केपी शर्मा ओलीका कारण एमालेमा बसिसक्नु नभएपछि वामदेव गौतमले दिए राजीनामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफै संलग्न निर्माण गरेको पार्टी र 4 दशकदेखि सहकार्य गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीको साथ छाडेका छन्। उपाध्यक्ष गौतमले ओलीको कार्यशैलीप्रति चरम असन्तुष्टि जनाउँदै आफै संलग्न भएर निर्माण गरेको नेकपा एमाले र ओलीसँगको 4 दशक लामो सहयात्रा परित्याग गर्नु परेको गुनासो गरेका छन्। शुक्रबार पार्टीका सबै पदबाट राजीनामा गर्दै गौतम ओलीमाथि 10 आरोप लगाएका छन्। उनले साझा घोषणापत्र कार्यान्वयन नगरेको, सहकर्मीहरूलाई अपमान गरेकोदेखि राष्ट्रपतिलाई समेत आफ्नो स्वेच्छाचारी तथा सर्वसत्तावादी नीति र निर्णयहरू कार्यान्वयनमा दुरुपयोग गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीलाई सम्बोधन गर्दै शुक्रबार पार्टी कार्यालयमा बुझाएको राजीनामा पत्रमा गौतमले पटक पटक दिएका सुझाव विपरीत ओली सुध्रिनुभन्दा अझ बढी व्यक्तिवादी र सोचचारी बन्दै गएको उल्लेख गरेका छन्। उनले जनताको बहुदलीय जनवादले अवलम्बन गरेको संविधानको सर्वोच्चता र कानुनी राज्यको सिद्धान्तलाई परिपालना नगरेको आरोप लगाएका छन्। तपाईँ पार्टीको अध्यक्षमा निर्वाचित भएपछि 9 महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशालाई कहिले पनि अवलम्बन गर्नु भएन। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट तपाईँ पार्टीको अध्यक्षतामा निर्वाचित हुनुभएपछि तपाईँले 9 राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशालाई कहिले पनि अवलम्बन गर्नु भएन। नेपालको संविधान 2072 जारी भएपछि पहिलो प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन, 2074 नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा घोषणालाई पनि तपाईँ प्रधानमन्त्री भएपछि आफ्नो कार्यकालभरि त्यसलाई लागू गर्नु भएन। तपाईँले गर्नुभएका कतिपय कामहरूलाई पटक पटक सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक भन्दै खारेज गरेपछि पनि तपाईँले आफूलाई सुधार गर्न सक्नु भएन। जनताको बहुदलीय जनवाद र जननेता मदन भण्डारीका विचार र मान्यता संविधानको सर्वोच्चता र कानुनी राज्यको सिद्धान्तलाई पालना गर्न सक्नु भएन। तपाईँ स्वेच्छाचारी र अहङ्कारवादी हो, त्यसैले म पार्टीबाट राजीनामा दिँदैछु भन्दै उनले राजीनामा दिएका छन्। दर्शकबिन, त्यसै गरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग गरिएको सम्झौताका विवादित विषयलाई सूचीकरण गरेर सरकारले वासिङटन सिटी स्थित एमसिसी मुख्यालयलाई पत्रचार गरेको छ। विद्युत प्रसार लाइन र सडक मर्मत सम्भार सम्बन्धी 500 मिलेनियम अमेरिकी डलर अनुदानको परियोजना सम्बन्धी सम्झौताका विषयमा उठिरहेका सवाललाई स्पष्ट पार्न 11 बुँदे सूचीसहित पत्र लेखिएको अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। अर्थले शुक्रबार काठमाडौँ स्थित अमेरिकी दूतावास मार्फत एमसिसीको मुख्यालयलाई पत्र पठाएको हो। ती अधिकारीका अनुसार एमसिसीलाई लिएर विभिन्न पक्षबाट जे जे प्रश्न उठेका छन् तिनलाई प्रश्न पार्न पत्र पठाइएको छ। अमेरिकाले यसअघि सारेको इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसिसी परियोजना
पर्छ कि पर्दैन, एमसिसी अन्तर्गत नेपाल अमेरिकी सुरक्षाको घेरामा पर्छ कि पर्दैन, परियोजनाको लेखा परीक्षण नेपाल कि अमेरिकाबाट हुने हो, सम्झौता नेपालको संविधान भन्दा माथि छन् कि छैनन्, यो पूर्वाधार र ऊर्जा विकासका लागि मात्र हो कि होइन, अन्य सहयोग र यो सहयोगमा के फरक छ, यो सम्झौताले नेपालको राष्ट्रिय हित र सार्वभौमिकता सत्तालाई असर पार्छ कि पार्दैन लगायतका विषयमा पत्रमा समेटिएको छ। नेपाल सरकार र एमसिसी बीच 2017 वासिङटन सिडीमा सम्झौता भएको थियो। उक्त सम्झौताको दस्तावेज संसदबाट अनुमोदन गर्नका लागि 2076 असार 30 प्रतिनिधि सभाको विदेश शाखामा दर्ता गरिएको हो। त्यस लगतै सम्झौतालाई लिएर पक्ष र विपक्षमा बहस चलिरहेको छ। दर्शबिन त्यसैगरी जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले पूर्व माओवादी पार्टीहरूदेखि अन्य राजनीतिक दलहरू बीचको ध्रुवीकरणका लागि छलफल अघि बढाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्ति 9 भदौमा मात्र निर्वाचन आयोगबाट वैधानिकता पाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेट गरेर भट्टराईले दलहरूबीच ध्रुवीकरण गर्न पहल अघि बढाएका हुन्। भट्टराईको प्रस्तावमा प्रचण्ड, नेपाल, उपेन्द्र यादव लगायत नेताहरू सकारात्मक भएको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रवृत्ति विरुद्ध लड्न भट्टराई, उपेन्द्र यादव, प्रचण्ड, माधव नेपालहरू आउँदो निर्वाचन अघि नै समाजवादी केन्द्र गठन गर्न सहमत भएको ती नेताले बताएका छन्। यद्यपि प्रस्तावले मूर्त रूप लिइसकेको छैन, ओली नेतृत्वको एमालेलाई आगामी निर्वाचनमा एक्लाउने रणनीति अनुसार भट्टराई, यादव, प्रचण्ड र नेपाल समाजवादी केन्द्र गठन भएपछि लागि परेका छन्। दर्शबिन त्यसैगरी उता भने एमसिसीको विरोध गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावास अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। एमसिसी खारेज राष्ट्रिय अभियानको नामबाट अमेरिकी सहयोग परियोजना मिले एमसिसी खारेज गर्न माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अभियानका संयोजक निर्ग जैसी नवीनका अनुसार आफूसहित 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। जैसी माओवादी केन्द्र सम्बन्ध अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य समेत हुन्। मिलिनिप च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा जेड सुमार आगामी साता नेपाल आउने भएकी छिन्। काठमाडौँमा उनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत नेताहरूसँग भेटवार्ता गर्ने तयार गरेकी छिन्। एमाले उपाध्यक्ष भीम रावलले अस्थिर राजनीतिक वातावरणमा एमसिसी उपाध्यक्षलाई नेपाल बोलाई राष्ट्रघाती सम्झौता अघि बढाउने षड्यन्त्र भइरहेको बताएका छन्। उनले सरकार जनअनुमोदित नभएकाले देशलाई दीर्घकालीन असर पार्ने सम्झौता गर्ने जनादेश नभएको जनाएका छन्। नेपालमा द्वन्द्वपछि अस्थिर राजनीतिक स्थिरमा एमसिसी सम्झौताको चाँजो मिलाइयो, फेरि अहिले अस्थिर राजनीतिक वातावरणमा एमसिसीको उपाध्यक्षलाई बोलाई राष्ट्रघाती सम्झौता अघि बढाउने षड्यन्त्र हुँदैछ, सरकार जनअनुमोदित होइन, उनले ट्विट मार्फत लेखेका छन्। देशलाई दीर्घकालीन असर पार्ने सम्झौता गर्ने जनादेश सरकारलाई प्राप्त छैन। शेरबहादुर देउवाले नेतृत्वमा गठबन्धनको सरकार बनेपछि पुनः एमसिसीको चर्चा र उपाध्यक्ष फातिमा आउन लागेसकै युवाहरू तातिएका छन्, आन्दोलन गरिरहेका छन्। दर्शबिन त्यसगरी यता भने आन्तरिक विवाद मिलाउन लागि परेको एमालेभित्र पुनः खटपट सुरु भएको छ। एमाले सचिव प्रदीप कुमार गेवालीको हस्ताक्षरमा विज्ञप्ति जारी भएसँगै एमालेभित्र प्रवक्ता को हो भनेर बाहिर प्रश्न उठेको थियो। लगतै शुक्रबार एमाले निकटवर्ती कानुन व्यवसायहरूको भेलाले पुनः खटपट पुष्टि गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका कानुन व्यवसायीहरूले सङ्गठनको अर्को पक्षसँग सल्लाह नै नगरी भेला आयोजना गरेपछि पुनः विवाद सुरु भएको हो। पार्टी एकता कायम राख्न भन्दै माधव नेपालको साथ छाडेर एमालेमै रहेका नेताहरू यसबाट रुष्ट बनेका छन्। पार्टी अध्यक्ष ओलीको प्रमुख आतिथ्यमा सङ्गठनले शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भेला आयोजन गर्ने भने पनि ओली भने विवाद हुने भन्दै उपस्थिति भएका थिएनन्। गत भदौ 10 गतेको केन्द्रीय कमिटी बैठकमा एमाले महासचिव ईश्वर पोखरेलले 10 बुधी सहमति हुबहु गलागु नहुने बताएका थिए।
त्यस बेला खगराज अधिकारी पृथ्वी सुब्बा गुरुङ, महेश बस्नेत लगायतका नेताहरूले विरोध गरेपछि रक्षात्मक बनेका महासचिव पोखरेलकै निर्देशनमा यस्ता कार्यक्रम हुन थालेको स्रोतले दावी गरेको छ। उनले पार्टीभित्र बार्गेनिङ पावर बढाउन पुनः चलखेल सुरु गरेको हुन सक्ने एमालेका एक नेताले बताएका छन्। शुक्रबारको पिपिएलको कार्यक्रम पनि यसकै उपज भएको ती नेताले दावी गरेका छन्। पिपिएलका अध्यक्ष रुद्र नेपाललाई थाहै नदी संगठनका महासचिव ईश्वरी भट्टराई पछिले बोलाएको भेलामा पार्टी अध्यक्ष ओली नै सहभागिता जनाउन लागेपछि संगठनका इन्चार्ज समेत रहेका एमाले स्थायी कमिटी सदस्य रघुजी पन्तले भेला नगर्न सुझाव दिएका थिए। तर भट्टराई आ समूहले एकलौटी ढङ्गले पुनर्जागरण भेला बोलाएपछि पार्टीमा फेरि विवाद सिर्जना भएको छ।